मिल्न त यो प्रोगलाई जोडेर अलि लाम पनि गराउँछन् तर यसको ओरिजिनल प्रोग जस्तो काम गर्ने अरू हुँदैन. अब गेटमा हाइलो आयो कि आएन भने चाहिँ होला यो मेन मस्किटो गेट होला होइन, मैले त्यहाँ राखेँ. यसमा चाहिँ यो अटो थिच्नु पर्ने हुन्छ, यो अटो थिचाउँदै यतापट्टि यता यो यहाँ तल यो हजुर. अब त्यहाँ हाइलो देखाउनु पऱ्यो, देखायो सबै हाइलो सिग्नल. त्यसको आधारमा यहाँ भोल्टेज 100% गेट इनेबल भएको भन्ने कुरा खोल्नु पऱ्यो कि. मुटुको धर्कन त्यो गरेको थियो यो मेसिन किनेर सर ठ्याक्कै मान्छे सामान्य यसरी चेक गर्दाखेरि त कहाँ ठक्कै पर्छ नि. त्यसले जस्तो कसले जाने छ उसले छोडेको त कसैले चाहिँ बनाउन पनि थाहा पनि हाल्छन् है. त्यसले छोडेको त कसैले चाहिँ बनाउनु सक्दैन, नयाँबाट किन भन्छन् कि यस्तो राखेको थियो हो. मान्छेमा विश्वास गर्छ क्यासरी म चेक गर्छु तपाईँको आइफोनले त्यहाँबाट फोटो हाल्नुहोस् त एकचोटि अनि त्यहाँ फेसबुकमा सेयर गरिदिनु. हाम्रो ग्रुप चाहिँ रहिरहनु पर्छ है, कसले के गरिन्छ पछि. अनि यसो मेरो फोटो नथिहाल्यो नि त तपाईँले यो चेक गरे जस्तै हुनु पऱ्यो नि त फोटो खिचे जस्तो. मेरो पनि आउँदिन नि त सेल्फी सेल्फी हाल्नु नि ल सबै आउँछ गर्नुहोस् त्यहाँतिर आउँदै हाल्नु ए नजिक आएन. हाम्रा निकाल्दैन न यस्तो सानातिना भयो नि मुख्य. ए यता हामीतिर नि हान्दैनस् कहाँ त्यस्तो अन्त छक्क. अब अर्को कुरा मैले के प्रयोग गरेको थिएँ भने विशेष लटको 849 नम्बर किनमा एड्रेस्टर डाटा आउँछ भनेको थियो होइन. त्यो एड्रेस्टर डाटा आउँदा मल्टिमिटर चेक गर्दा हामीले भोल्टेज रेन्जमा राखेर मदरबोर्डलाई अफ गरेर अनि ठ्याक्क चेक गर्दाखेरि के भइरहेको थियो, भोल्टेज भेरिएसन 8-10 भेरिएसन भयो भने आउँछ भन्ने कुरा गरेको थियौँ, डिस्प्ले आउँछ भन्ने थियौँ. अब यहाँ चाहिँ त्यही कुरा चाहिँ यसले यहाँनिर चाहिँ डाटा हल्लिनु पऱ्यो कि बा त्यही हो कुरा. यो अलिक छोटो छ यसलाई ग्राउन्डमा राख्ने नि हेर्नु सर. एउटा अब अटोमा अटो टिकाउँछ सर अटो भेरिएसन डाटा भेरिएसन भाहा भन्ने कुरा 100% चिज चाहिँ. अब यदि त्यो सिग्नल माथि गएन त्यहीँ ठिक रहिराख्यो भने डिस्प्ले आएन फास्ट छ त है. यदि त्यो सिग्नल यदि होइन त इसिजी गरे जस्तो कि अब ऱ्यास क्यासको हेरौँ त कति नम्बर पिन हो त्यो पिन डिटेल्स हो. यो डिडिआर कति मोबाइल 2.5 volt कति नम्बरमा ऱ्यास क्यास आउँछ त्यो बाँकी जति पनि सिग्नल मैले पढाएको थिएन नि त्यो सबै सिआर भइसक्यो त्यो ऱ्यामको पट्टा इन्डियामा यो नि सिकायो इन्डिया सिआरओ नि सिकायो यो त इन्डियाको प्रोडक्ट पनि त होला नि होइन सिआरओ. डाटा 2-4
48 नम्बर चाहिँ उनीहरुको है 48 नम्बरमा एड्रेस चाहिँ छाप्दै हुन्छ नि त अनि चाहिँ भाइ यसो गरौँ न त्यहाँ ठ्याक्कै कति हो अरे 48 नम्बरमा हो हाम्रो त्यहाँ पाउनु सक्छ कि 48 49 50 उयो कलमा निकाल्नु अडतालिसबाट भनौँ भोलि भाइ भोलि त भन्दै पुगिँदैन नि खालि भाइ भोलि त भने मिचे मिचे पुग्यो मैले कति बेला हराउने सुकिनलाई चाहिँ ल ल ल कहाँ फेरि क्यामेरा के भएन तपाईँलाई सर पनि आफ्नो थियो मेरो पनि खिच्यो पछि हामीलाई सम्झना नि हुन्छ नि त सरले अहिले कसरी आइसिआइसीको है त्यहाँको त्यो हामीलाई कसरी देखाउनुहुन्छ अब अर्को कुरा यो मेसिन अस्ति अलिकति ट्रबलमा आइसकेको छ होइन देखाउनु पर्ने चाहिँ अहिले अर्को एउटा कुरा पनि थियो यो 14 मेगाहर्जको क्रिस्टल छ नि त्यो क्रिस्टलको भ्यालु देखाइदिन्छ अहिले चाहिँ यसले बिग्रिसकेको छ कि यो चेक गर्ने तरिका चाहिँ देखाउँछ क्रिस्टल हाम्रो बिग्रियो अब फेरि किन्ने कुरा आएन कि यस्तै अब धर्कन चेक गर्नु भइरहेको छ होइन हाम्रो मुटु बिग्रियो किनिहाल्ने छ भने चाहिँ एउटालाई ग्राउन्डमा पक्रेर यो क्रिस्टलमा छुँदाखेरि त्यहाँनिर कति मेगाहर्जको क्रिस्टलहरू देखाउँछ एकचोटि उसमा गराउँदा अटोम ठ्याक्कै क्लिक गर्दा अहिले देखायो अरे 14.0 ल आज काम गरेँ मैले 14.32 ग्रुपमा नदेखाएर कचुटी हाने आज फेरि बनेर बसेछ त्यो डिभिडी नचले जस्तै भयो कि अर्को अब भित्र यसो केही सिग्नल छुट्यो छ ठिक छ देखायो नि यति कुरा हो यसले चेक गर्ने अरू केही गर्नु पऱ्यो एड्रेस डाटा क्लक होइन यो फ्रिक्वेन्सी गेटमा भएको लजे मेन चाहिँ त्यो ऊ चेक गर्नु चाहिँ गर्नु यो चेक गरेर चाहिँ यो चेक गरेर चाहिँ खाइँदैन भने